म दीपक कहाँ मैथमेटिक्स नेपालमा तपाईहरुलाई स्वागत गर्दैछु। आज हामी हेर्न गइरहेछौं कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटीज। यो हाम्रो भिडियो नम्बर 2 रहेछ। यसभन्दा पहिला हामीले भिडियो नम्बर 1 बनाइसकेछौं जसमा हामीले सर्ट क्वेशन र त्यसमा केही रिलेटिभ फर्मुलाहरुको डिस्कस गरेछौं। यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने सबभन्दा पहिला तपाई त्यो भिडियो गएर हेर्नुस्। त्यसको लिंक मैले डिस्क्रिप्सनमा राखिदिएको छु। आज हामीले हेर्न गइरहेछौं पार्ट 2 मा सर्ट क्वेशन जुन हाम्रो एसई मा कहिलेकाहीँ 2 मार्क्स मा आउने गर्छ तर त्यति पनि 2 मार्क्स मा आउँदैन। तर यी हाम्रा बेसिक कन्सेप्टहरु हुन् जस कारणले म सबभन्दा पहिले अहिले म 2 मार्क्स को क्वेशनहरु गराउन गइरहेको छु। तर यो एसई को लागि इम्पोर्टेन्ट त्यति छैन। तर यो हाम्रो बेस भएको हुनाले हामीले 2 मार्क्स को क्वेशन गर्ने गर्छौं। अब हेर्नुस् आज हामी के गर्छौं भने 2 मार्क्स मा एउटा क्वेशन सोधिएछ जस्तो कि क्वेशन के भनेछ भने इफ a + b + c = pi c then prove that cos 2a plus cos 2b equal to -2 cos c cos a - b। यो हाम्रो क्वेशन रहेछ। अब हेर्नुस् यसलाई हामी सल्भ गर्दाखेरि सबभन्दा पहिला के गर्छौं भने यहाँ सल्युसन लेख्छौं र यहाँ हेर्नुस् पहिलाको भिडियो जस्तै हामी के गर्छौं यहाँ सल्युसन लेखेर 5-6 लाइन जति छाड्छौं। कति छाड्छौं 5-6 लाइन जति छाडेर त्यसपछि हामी के लेख्छौं यहाँ लेख्छौं लेफ्ट ह्यान्ड साइड। ठीक छ नि। यहाँ 5-6 लाइन जति छाडेर त्यसपछि हामी यहाँ के लेख्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस् यहाँ लेफ्ट ह्यान्ड साइडमा के छ हाम्रो त हामीलाई थाहा छ लेफ्ट ह्यान्ड साइडमा cos 2a plus cos 2b छ। ठीक छ नि। हेर्नुस् लेफ्ट साइडमा के छ cos 2a plus cos 2b। अब यहाँ तपाई ध्यान दिनुस् हामीले के गरौँ भने यो 2a लाई यदि c मान्दिम र यो 2b लाई यदि हामीले d मान्दिम भने हेर्नुस् यो कुन फर्ममा जान्छ cos c plus cos d को फर्ममा जान्छ। यहाँ हेर्नुस् यो 2a लाई c मान्दिम अनि 2b लाई d मान्दिम भने यो कुन फर्ममा जान्छ cos c plus cos d को फर्ममा जान्छ। अनि हामीले फर्मुला के थाहा छ भने cos c plus cos d = के हुँदो रहेछ 2 cos c plus d upon 2 अनि cos c minus d upon 2। ठीक छ नि। यो कुन फर्मुला हाम्रो cos c plus cos d को फर्मुला के हो 2 cos c plus d upon 2 अनि cos c minus d upon 2। अब हेर्नुस् सेम यहाँ हामी त्यही नै लेख्छौं फर्मुला जस्तो यहाँ हेर्नुस् 2 त्यसपछि cos छ भने cos c plus d। हेर्नुस् हामी c भनेको कतिलाई मानेछौं 2a लाई मानेछौं भने 2a plus d भनेको कति हो 2b हो भने 2b upon 2 अनि त्यसपछि into cos c minus d। c भनेको कति हो 2a minus 2b upon 2। अब हेर्नुस् हामीलाई के थाहा छ भने यो 2 त्यसपछि cos। अब हामी के गरौँ भने यो दुईटैमा 2 कमन छ भने के गरौँ कमन ल्यालौं भने हेर्नुस् के हुन्छ 2 यहाँ हुन्छ a plus b upon 2। ठीक छ नि। यहाँ हेर्नुस् यो दुईटैबाट हामी 2 यहाँ के गर्छौं कमन लिन्छौं अनि त्यसपछि into cos। यहाँ हेर्नुस् यहाँ पनि दुईटैमा 2 कमन छ भने हामी के गर्छौं 2 कमन लिन्छौं भने यहाँ के हुन्छ a minus b upon 2। ठीक छ नि। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ अनि यो 2 ले यो 2 पनि के हुन्छ क्यान्सल हुन्छ भने यहाँ कति बच्छ 2 cos a plus b into cos a minus b। ठीक छ नि। अब यहाँ तपाई ध्यान दिनुस् हाम्रो राइट साइडमा के लाउनु थियो एउटा 2 लाउनु थियो हामी यहाँ 2 लाइसकेछौं अनि यहाँ हेर्नुस् cos a minus b लाउनु थियो यहाँ cos a minus b लाइसकेछौं। हामीले के यहाँ लाउनु छ cos c लाउनु छ र माइनस लाउनु छ अनि यहाँ कसलाई चेन्ज गर्नुपर्छ cos a plus b लाई चेन्ज गर्नुपर्छ भने हामी के गर्छौं यहाँ हेर्नुस् सबभन्दा पहिला हामीलाई एउटा कुरा के थाहा छ भने यहाँ a plus b दिएको छ नि यहाँ हेर्नुस् यहाँ के छ a plus b दिएको छ भने हामीले यहाँ हेर्नुस् के थाहा छ भने a plus b plus c = कति हुन्छ पाइ रेडियन। ठीक छ नि। अब हेर्नुस् यहाँ के दिएछ हाम्रो a plus b छ भने हामी के गर्छौं a plus b लाई एक ठाउँमा राख्छौं अनि c लाई इक्वल टु को अर्को तर्फ गर्छौं भने यहाँ हेर्नुस् कति हुन्छ a plus b = पाइ c पाइ रेडियन माइनस c। ठीक छ नि। अब हेर्नुस् यहाँ के छ हाम्रो यहाँ हेर्नु यहाँ हाम्रो के छ cos छ भने हामी के गर्छौं यहाँ दुवै तर्फ आफ्नो तर्फबाट cos लेख्छौं cos a plus b = के हुन्छ यहाँ cos पाइ c पाइ रेडियन माइनस c। ठीक छ नि। अब हेर्नुस् पाइ रेडियन भनेको कति हुन्छ 180 हुन्छ अनि 180 माइनस c छ अनि यहाँ के छ cos छ भने हामीले के थाहा छ यदि 180 हुन्छ भने cos को हामी के लेख्छौं cos c नै लेख्छौं। अब हेर्नुस् 180 माइनस c केमा पर्छ हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ 180 माइनस थीटा केमा पर्छ सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा cos के हुन्छ माइनस हुन्छ भने हामी के लेख्छौं माइनस लेख्छौं। मतलब यहाँ हेर्नुस् cos पाइ रेडियन माइनस c को ठाउँमा हामी के लेख्न सक्छौं माइनस cos c लेख्छौं। ठीक छ नि। अब हेर्नुस् एउटा कुरा हामीले के थाहा छ भने
cos a plus b इक्वल टु के हुन्छ माइनस cos c हुन्छ। त्यसकारण हामी अब के गर्छौं भने cos a plus b को ठाउँमा के लेख्छौं माइनस cos c लेख्छौं भने हेर्नुस् यहाँ के हुन्छ 2। अब हेर्नुस् यो cos a plus b, यो cos a plus b को ठाउँमा अब हामी के राख्छौं यहाँ हेर्नुस् माइनस cos c अनि त्यसपछि cos a minus b। अब हेर्नुस् यो माइनस अगाडि गर्दियौ भने -2 cos c cos a minus b। ठीक छ नि। हेर्नुस् यही हामीलाई लाउन थियो -2 cos c cos a minus b। हामी यहाँ त्यही लगाइसकेका छौं भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ। क्वेशन नम्बर 2 मा के भनेछ भने cos 2a minus cos 2b इक्वल टु -2 cos c अनि cos a minus b। ठीक छ नि। यसलाई हामीले प्रुफ गर्नु छ भने हामी के गर्छौं सबभन्दा पहिलाको जस्तै त्यसपछि हामी सोलुसन लेखेर के गर्छौं भने 5-6 लाइन जति छाड्छौं अनि छाडेर के लेख्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस् यहाँ हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा के छ हाम्रो cos 2a minus cos 2b दिएको छ। ठीक छ नि। यहाँ हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ cos 2a minus cos 2b हामी यहाँ त्यही नै लेखेछौं। अब यहाँ तपाई हेर्नुस् यदि हामी यो 2a लाई c मान्दियौ अनि 2b लाई d मान्दियौ भने यो कुन फर्ममा जान्छ यहाँ हेर्नुस् cos c minus cos d को फर्ममा जान्छ कि नै 2a लाई यदि c मान्दियौ अनि 2b लाई हामी d मान्दियौ भने यो कुन फर्ममा जान्छ cos c minus cos d को फर्ममा जान्छ भने हामीले फर्मुला के थाहा छ cos c minus cos d इक्वल टु के हुन्छ यहाँ हेर्नुस् cos c minus cos d को फर्मुला के हुन्छ त हामीलाई थाहा छ -2 sin c plus d upon 2 अनि त्यसपछि फेरि sin c minus d upon 2। ठीक छ नि। यहाँ हेर्नुस् cos c minus cos d को फर्मुला के हुन्छ -2 sin c plus d upon 2 अनि त्यसपछि sin c minus d upon 2 हुन्छ। ठीक छ नि। अब हेर्नुस् हामी सेम यसैलाई यो फर्मुलाको फर्ममा लेख्छौं भने अब हेर्नुस् यो फर्मुलामा जान्छ भने के हुन्छ यहाँ हुन्छ -2 sin c plus d c भनेको कति हो 2a plus 2b upon 2 अनि त्यसपछि इन्टु sin 2a minus 2b upon 2 हुन्छ। ठीक छ नि। यो हेर्नुस् c plus d अनि फेरि sin c minus d। अब हामी यहाँ के हेरेछौं भने -2 त्यसपछि sin यहाँ हेर्नुस् हामी के हेर्छौं भने यहाँ पनि 2 कमन छ यहाँ पनि 2 कमन छ दुईटैमा 2 कमन छ भने हामी के गर्छौं 2 कमन लिहालौं भने यहाँ के हुन्छ a plus b upon 2 इन्टु त्यसैगरी यहाँ हेर्नुस् यहाँ sin। अब तपाई यहाँ हेर्न सक्नुहुन्छ यो दुईटैमा 2 कमन छ भने हामी के गरौँ यहाँ 2 कमन लिहालौं भने यहाँ के हुन्छ a minus b upon 2। ठीक छ नि। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ अनि यो 2 ले यो 2 पनि के हुन्छ क्यान्सल हुन्छ भने अब हामी के लेख्छौं यहाँ हेर्नुस् हामीलाई थाहा छ -2 sin a plus b अनि त्यसपछि sin a minus b हुन्छ। ठीक छ नि। अब हेर्नुस् यहाँ -2 आएछ यहाँ पनि -2 आइसकेछ यहाँ sin a minus b आएछ यहाँ पनि sin a minus b आएछ तर यहाँ के छ sin c छ अनि यहाँ के छ sin a plus b छ भने हामीले के थाहा हुनुपर्छ यो a plus b लाई sin a plus b लाई चेन्ज गर्नुपर्छ भने अब हेर्नुस् हामीले के थाहा छ भने क्वेशनमा के दिएछ a plus b plus c इक्वल टु पाई रेडियन। ठीक छ नि। अब हामीलाई के थाहा छ यहाँ a plus b छ भने हामी a plus b लाई एक ठाउँमा गर्छौं अनि पाई रेडियन माइनस c लाई अर्को ठाउँमा। अब हेर्नुस् यहाँ के छ हाम्रो यहाँ sin छ भने हामी के गर्छौं यहाँ दुईटै तर्फ sin ले मल्टिप्लाई गर्छौं भने हेर्नुस् के हुन्छ sin a plus b अनि त्यसपछि इक्वल टु sin पाई रेडियन माइनस c। ठीक छ नि। अब हेर्नुस् हामीलाई के थाहा छ भने जहाँ पाई आइहाल्छ भने पाई भनेको 180 हो 180 भएको कन्डिसनमा sin को हामी के लेख्छौं sin c नै लेख्छौं अनि 180 माइनस c भनेको थर्ड कोअर्डिनेटमा पर्छ थर्ड कोअर्डिनेटमा sin जहिले पनि प्लस हुन्छ भने यहाँ कुन साइन हुन्छ प्लस को सिम्बल हुन्छ। ठीक छ नि। मतलब हामीलाई के थाहा छ भने sin a plus b को ठाउँमा हामी के लेख्न सक्छौं sin c लेख्न सक्छौं भने हामी त्यही नै गर्छौं -2 sin a plus b को ठाउँमा यहाँ हेर्नुस् sin a plus b इक्वल टु कति हुन्छ sin c हुन्छ भने हामी यहाँ त्यही नै गर्छौं sin c इन्टु त्यसपछि sin a minus b। ठीक छ नि। यहाँ समय लाउन के थियो -2 sin c sin a minus b हेर्नुस् -2 sin c sin a minus b लाउन थियो भने हामी यहाँ के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो क्वेशन नम्बर 3 के रहेछ भने
sin 2a plus sin 2b equal to 2 sin c into cos a minus b। यो हाम्रो क्वेशन रहेछ, यसलाई हामीले के गर्नुपर्छ, प्रुफ गर्नुपर्छ भने यसमा सबभन्दा पहिला हामी के गर्छौं, सोलुसन लेख्छौं अनि 5-6 लाइन छाडेर त्यसपछि हामी के लेख्छौं, लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा यहाँ के दिएको छ भने sin 2a plus sin 2b दिएको छ, ठीक छ नि। यहाँ हेर्नुस् के दिएछ भने sin 2a plus sin 2b दिएछ भने हामी के गरौँ, यदि यो 2a लाई हामीले c मान्दियौं अनि यो 2b लाई हामीले d मान्दियौं भने यो कुन फर्ममा जान्छ, हाम्रो sin c plus sin d को फर्ममा जान्छ। अनि हामीलाई sin c plus sin d को फर्मुला के थाहा छ भने 2 sin c plus d upon 2 अनि त्यसपछि cos c minus d upon 2, ठीक छ नि। यहाँ हेर्नुस् यो sin c plus sin d को फर्मुला के हुन्छ, 2 sin c plus d upon 2 अनि cos c minus d upon 2, ठीक छ नि। यो यसलाई पनि हामी सेम यसै फर्मको अनुसार लेख्छौं। यहाँ हेर्नुस् के हुन्छ, हाम्रो 2 को हामी 2 लेख्छौं अनि त्यसपछि यहाँ sin छ भने sin c plus d upon 2। अब हेर्नुस् c भनेको यहाँ कति हो, 2a हो भने हामी के लेख्छौं, 2a plus 2b upon 2 अनि त्यसपछि इन्टु cos c minus d, c भनेको कति हो, 2a minus 2b upon 2, ठीक छ नि। अब यहाँ तपाईं हेर्नुस् यो दुवैमा हामीले के थाहा छ, 2 कमन छ कि नै, यहाँ ध्यान दिनु होला, दुवैमा के कमन छ, 2 कमन छ भने हामी के गर्छौं, 2 कमन लिहाल्छौं भने sin अनि त्यसपछि यहाँ 2 कमन लिएपछि के हुन्छ, a plus b upon 2 इन्टु यहाँ हुन्छ हाम्रो cos, यहाँ हेर्नुस् 2 कमन लिँदाखेरि के हुन्छ, 2 कमन लिएपछि a minus b upon 2। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ, क्यान्सल भइहाल्छ अनि यो 2 ले यो 2 पनि के हुन्छ, क्यान्सल भइहाल्छ भने अब हेर्नुस् यहाँ के गर्छ, हाम्रो हामीलाई के थाहा छ भने यहाँ हामी लेख्न सक्छौं 2 sin a plus b into cos a minus b, ठीक छ नि। अब यहाँ तपाईं हेर्नुस् यहाँ हाम्रो 2 आवश्यक पर्छ भने 2 लगाइसकेका छौं अनि cos a minus b छ भने cos a minus b पनि आइहाल्छ। यहाँ हेर्नुस् यहाँ sin c छ तर यहाँ के छ, sin a plus b छ भने हामीले के गर्नुपर्छ भने यो sin a plus b लाई चेन्ज गर्नुपर्छ भने अब हामी के गर्छौं भने यहाँ हेर्नुस् a plus b plus c equal to pi रेडियन दिएको छ, ठीक छ नि। क्वेशनमा हेर्नुस् a plus b plus c equal to pi रेडियन दिएको छ। अब यहाँ तपाईं हेर्नुस् हामीलाई के को आवश्यकता पर्छ, a plus b को आवश्यकता छ भने हामी के गर्छौं, a plus b लाई एकतर्फ पर्छ भने यो c लाई अर्कोतर्फ गर्दियौ भने के हुन्छ, pi c minus c भइहाल्छ, ठीक छ नि। अब हेर्नुस् यहाँ के छ भने हाम्रो sin रहेको छ भने हामी के गर्छौं, यहाँ दुवैतर्फ sin गरिदिन्छौं भने 1 plus a plus b equal to यहाँ के हुन्छ sin pi रेडियन माइनस c। अब हेर्नुस् हामीले के थाहा छ भने यदि जहाँ पाई आएको छ भने sin को के लेख्छौं, हामी sin c नै लेख्छौं अनि पाई भनेको कति हुन्छ, 180 माइनस c छ भने 180 माइनस c भनेको के हुन्छ, हाम्रो सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा sin के हुन्छ, पोजिटिभ हुन्छ भने यहाँ कुन साइन लाग्छ, पोजिटिभ लाग्छ तर हामी यहाँ लेख्दैनौं। अब हेर्नुस् हामीले के थाहा छ भने sin a plus b को ठाउँमा हामी के लेख्न सक्छौं, sin c लेख्न सक्छौं भने यहाँ हामी त्यही नै गर्छौं, 2 sin a plus b को ठाउँमा हामी के लेख्छौं, sin c लेख्छौं इन्टु त्यसपछि cos a minus b, ठीक छ नि। हेर्नुस् यही हामीले लाग्नु थियो भने हामी के गर्छौं, मेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड, यो के हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् त्यसैगरी हाम्रो अर्को क्वेशन रहेछ, यो क्वेशनमा के भनेछ भने cos 4a plus cos 4b equal to 2 cos 2c into cos 2a minus 2b, ठीक छ नि। यस क्वेशनलाई सल्भ गर्दाखेरि पनि हामी त्यही नै गर्छौं, सोलुसन लेखेर अनि 5-6 लाइन छाडेर त्यसपछि हामी के गर्छौं, लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो के दिएको छ, cos 4a plus cos 4b दिएको छ, ठीक छ नि। यहाँ हेर्नुस् के दिएको छ भने cos 4a plus cos 4b दिएछ भने हामी के गर्छौं, यहाँ हेर्नुस् यो 4a लाई यदि हामीले c मान्दियौं अनि यो 4b लाई हामीले d मान्दियौं भने यो कुन फर्ममा जान्छ, cos c plus cos d को फर्ममा जान्छ। कुन फर्ममा जान्छ, cos c plus cos d को फर्ममा जान्छ। अनि हामीले के थाहा छ भने cos c plus cos d इक्वल टु हुन्छ हाम्रो 2 cos c plus d upon 2 त्यसपछि cos c minus d upon 2 हुन्छ, ठीक छ नि। अब यहाँ हेर्नुस् हामी के गर्छौं भने सेम यही फर्ममा ल्याउँछौं, फर्मुला फर्ममा हेर्नुस् के हुन्छ 2 त्यसपछि cos c plus d, हेर्नुस् c भनेको कति हो, 4a हो भने हामी के लेख्छौं, 4a plus 4b अनि upon 2 त्यसपछि इन्टु cos c minus d, c भनेको कति हुन्छ हाम्रो
4a माइनस 4b अपन 2 हुन्छ। ठीक छ नि। अब यहाँ तपाईँ हेर्नुहोस् 2 cos लेख्छौँ। अब हेर्नुहोस् यहाँ के छ अपनमा 2 छ भने हामी यो अपनको 2 लाई काट्नको लागि के गर्छौँ यहाँबाट 2 कमन लिहालौँ। ठीक छ नि। यहाँ हेर्नुहोस् अपनमा 2 छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गर्छौँ यो माथिबाट 2 कमन लिन्छौँ भने यहाँ हेर्नुहोस् यहाँबाट 2 कमन लिन्छौँ भने 2 कमन लिएपछि यहाँ 4a बाट 2 कमन लिन्छौँ भने कति हुन्छ 2a प्लस यहाँबाट पनि 2 कमन लिन्छौँ भने 2b अपन 2। ठीक छ नि। हेर्नुहोस् यो दुईटैबाट हामी के गर्छौँ 2 कमन लिन्छौँ अनि इन्टु cos यहाँ हेर्नुहोस् यहाँ पनि अपनमा 2 छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गर्छौँ माथिबाट 2 कमन ल्यालौँ भने यहाँ के हुन्छ 2a माइनस 2b अपन 2। ठीक छ नि। अब हेर्नुहोस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ अनि यो 2 ले यो 2 पनि के हुन्छ क्यान्सल हुन्छ भने अब हेर्नुहोस् के बच्छ बाँकी हाम्रो यहाँ हाम्रो बाँकी बच्छ 2 cos 2a प्लस 2b त्यसपछि फेरि cos यो 2 है cos 2a माइनस 2b। ठीक छ नि। अब हेर्नुहोस् राइट साइडमा हाम्रो के आएछ 2 आएछ भने हामी 2 लगाइसकेछौँ अनि cos 2a माइनस 2b यहाँ हेर्नुहोस् cos 2a माइनस 2b लगाइसकेछौँ। अब हेर्नुहोस् यहाँ हाम्रो के को आवश्यकता छ cos 2c को आवश्यकता छ अनि यहाँ हेर्नुहोस् हाम्रो यहाँ के दिन्छ cos 2a प्लस 2b दिएछ भने मतलब यसलाई हामीलाई के गर्नुपर्छ चेन्ज गर्नुपर्छ भने अब हेर्नुहोस् यहाँ हामीलाई एउटा कुरा के थाहा छ भने a प्लस b प्लस c इक्वल टु पाई रेडियन छ कि नै। ठीक छ नि। a प्लस b प्लस c इक्वल टु पाई रेडियन छ। अब हेर्नुहोस् यहाँ a को अगाडि कतिले मल्टिप्लाई छ ध्यान दिनु होला a को अगाडि 2 ले मल्टिप्लाई छ अनि b को अगाडि पनि 2 ले मल्टिप्लाई छ भने हामी के गर्छौँ सबैमा 2 ले मल्टिप्लाई गर्छौँ। हेर्नुहोस् कसरी हामी जानेको 2 ले मल्टिप्लाई गर्नुपर्छ। यहाँ हेर्नुहोस् हामी यहाँ के हेर्छौँ a को अगाडि 2 ले मल्टिप्लाई छ अनि b को अगाडि पनि 2 ले मल्टिप्लाई छ भने अब हामी के गर्छौँ यहाँ 2 ले मल्टिप्लाई भएकोले हामी के गर्छौँ यहाँ पनि आफूतर्फबाट 2 ले मल्टिप्लाई गर्छौँ भने यहाँ हेर्नुहोस् के हुन्छ 2a प्लस 2b प्लस 2c इक्वल टु 2 पाई रेडियन। ठीक छ नि। यहाँ हेर्नुहोस् हामीले के को आवश्यकता छ 2a प्लस 2b को आवश्यकता छ भने हामी यहाँ त्यही नै लेख्छौँ 2a प्लस 2b इक्वल टु 2 पाई रेडियन माइनस 2c हुन्छ। ठीक छ नि। यो 2c लाई इक्वल टु अर्को तर्फ गएछौँ। अब हेर्नुहोस् यहाँ तपाईँ हामीले के को आवश्यकता छ cos को आवश्यकता छ भने हामी दुवैतर्फ cos लेख्छौँ cos 2a प्लस 2b इक्वल टु फेरि के हुन्छ cos 2 पाई c माइनस 2c। ठीक छ नि। अब हेर्नुहोस् हामीले के थाहा छ भने 2 पाई भनेको कति हुन्छ 2 इन्टु 180 मतलब 2 पाई लाई हामी के लेख्न सक्छौँ 360 माइनस 2c छ। ठीक छ नि। यहाँ हेर्नुहोस् यो cos लेख्छौँ अनि 2 पाई भनेको कति हुन्छ 360 हुन्छ किनभने पाई भनेको 180 हुन्छ अनि 180 मा 2 ले मल्टिप्लाई गर्छौँ भने कति हुन्छ 360 अनि माइनस 2c। अब हेर्नुहोस् हामीले के थाहा छ भने जहाँ 360 हुन्छ भने हामी cos को के लेख्छौँ cos लेख्छौँ किनभने 360 र 180 मा यहाँ जुन हाम्रो साइन हुन्छ त्यही साइन हामी लेख्छौँ अनि यहाँ हेर्नुहोस् 360 माइनस 2 थीटा छ भने हामीले के थाहा छ भने यहाँ हेर्नुहोस् फोर्थ यो के कोअर्डिनेटमा पर्छ फोर्थ कोअर्डिनेटमा पर्छ। फोर्थ कोअर्डिनेटमा के हुन्छ 360 माइनस 2 मतलब 360 माइनस थीटा नै भनौँ थीटा हुन्छ। अब हेर्नुहोस् 360 माइनस थीटा केमा पर्छ फोर्थ कोअर्डिनेटमा पर्छ अनि हामीले के थाहा छ भने फोर्थ कोअर्डिनेटमा cos र sec के हुन्छ पोजिटिभ हुन्छ मतलब यहाँ 2c भइहाल्छ अनि यहाँ कुन सिम्बल हुन्छ प्लस को साइन हुन्छ मतलब cos 2 पाई रेडियन माइनस 2c को ठाउँमा हामी के लेख्न सक्छौँ cos 2c लेख्न सक्छौँ। ठीक छ नि। यहाँ हामी त्यही नै गर्छौँ। अब हेर्नुहोस् हामीले के थाहा छ भने cos 2c इक्वल टु हामीले के थाहा छ cos 2a प्लस 2b हुन्छ मतलब cos 2a प्लस 2b को ठाउँमा हामी के लेख्न सक्छौँ cos 2 लेख्न सक्छौँ भने यहाँ हामी त्यही गर्छौँ 2 cos 2a प्लस 2b बराबर कति लेख्छौँ हामी cos 2c लेख्छौँ अनि इन्टु cos 2a माइनस 2b लेख्छौँ। ठीक छ नि। हेर्नुहोस् हामीले लाउनु के थियो 2 cos 2c इन्टु cos 2a माइनस 2b हामी के गर्छौँ हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड। यो के भयो हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुहोस् त्यसै गरी हाम्रो क्वेसन नम्बर 6 मा के रहेछ भने sin 4a plus sin 4b equal to minus 2 sin 2c into cos 2a minus 2b। ठीक छ नि। यो क्वेसनलाई सल्भ गर्दाखेरि हामी सबभन्दा पहिला के गर्छौँ सल्युसन लेखेर 5-6 लाइन के गर्छौँ छाडिदिन्छौँ अनि त्यसपछि लेख्छौँ लेफ्ट ह्यान्ड साइड। अब हेर्नुहोस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो के छ भने sin 4a plus
sin 4b रहेछ ठीक छ नि लेफ्ट ह्यान्ड साइडमा हेर्नुस् के छ sin 4a plus sin 4b छ अब हामी के गर्छौं भने हेर्नुस् यो 4a लाई c मान्दियौं अनि यो 4b लाई d मान्दियौं भने यो कुन फर्ममा जान्छ हेर्नुस् sin c plus sin d को फर्ममा जान्छ कि नहीं अब हामीले फर्मुला के थाहा छ भने sin c plus sin d इक्वल टु के हुन्छ यहाँ हेर्नुस् हाम्रो फर्मुला हुन्छ 2 sin c plus d upon 2 अनि cos c minus d upon 2 हुन्छ यो कुन फर्मुला हो sin c plus sin d को फर्मुला हो 2 sin c plus d upon 2 into cos c minus d upon 2 अब हेर्नुस् यहाँ हामी सेम त्यही नै गर्छौं 2 sin अब यहाँ हेर्नुस् 2 sin c plus d c भनेको कति हो 4a plus d भनेको 4b upon 2 त्यसपछि into cos 4a minus 4b upon 2 हुन्छ ठीक छ यो फर्मुलाको कम्पेयर गरेर अब हेर्नुस् हामी यहाँ के गर्छौं भने sin यहाँ हेर्नुस् यहाँ upon मा 2 छ भने यहाँ हेर्नुस् यदि यहाँ upon मा 2 छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गर्छौं यो 4 बाट 2 के गर्छौं कमन लिन्छौं भने यहाँ हेर्नुस् 2 हामी यहाँ कमन लिन्छौं भने यहाँ कति हुन्छ 2a plus 2b upon 2 into cos यहाँ पनि upon मा 2 छ भने यो 2 लाई क्यान्सल गर्नको लागि हामी के गर्छौं माथिबाट 2 कमन ल्याएछौं भने 2a minus 2b upon 2 हुन्छ अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ अनि यो 2 ले यो 2 पनि के हुन्छ क्यान्सल हुन्छ भने अब हेर्नुस् बाँकी यहाँ हाम्रो के बच्छ हाम्रो यहाँ बाँकी बच्छ 2 sin 2a plus 2b into cos 2a minus 2b ठीक छ नि अब हेर्नुस् यहाँ हाम्रो हामीले के थाहा छ भने यहाँ 2 आइसकेछ 2 पनि आइसकेछ अनि यहाँ cos 2a minus 2b यहाँ हेर्नुस् cos 2a minus 2b आइसकेछ मतलब यहाँ हामीले के लाग्नु छ एउटा माइनस यहाँ लाग्नु पर्छ अनि एउटा sin 2c लाग्नु पर्छ मतलब यो sin 2a plus 2b लाई हामी के गर्नु पर्छ चेन्ज गर्नु पर्छ के को फर्ममा sin 2c को फर्ममा चेन्ज गर्नु पर्छ तब मात्र हाम्रो राइट ह्यान्ड साइड जतिको आउँछ अब हामीले के थाहा छ भने यहाँ हेर्नुस् हाम्रो क्वेशनमा के दिएछ भने a plus b plus c equal to pi रेडियन दिएको छ अब हेर्नुस् यहाँ a को अगाडि कतिले मल्टिप्लाई छ 2 ले छ अनि b को अगाडि पनि 2 ले मल्टिप्लाई छ भने हामी के गर्छौं सबैमा 2 ले मल्टिप्लाई गर्छौं हेर्नुस् यहाँबाट हेरेर हामी गर्छौं यहाँ a को अगाडि 2 छ अनि b को अगाडि पनि 2 छ भने हामी के गर्छौं सबैमा 2 ले मल्टिप्लाई गर्छौं भने 2a plus 2b plus 2c equal to 2 pi रेडियन ठीक छ नि अब हेर्नुस् यहाँ हाम्रो के छ 2a र 2b छ भने हामी 2a र 2b लाई एक ठाउँमा लेख्छौं भने 2c लाई अर्को ठाउँमा गरिदिन्छौं भने के हुन्छ 2a plus 2b equal to 2 pi रेडियन minus 2c हुन्छ ठीक छ नि यहाँ भइहाल्यो अब हेर्नुस् यहाँ कुन साइन छ हाम्रो साइन लेख्छौं भने हामी के लेख्छौं यहाँ साइन लेख्छौं अनि 2a plus 2b equal to फेरि sin 2 pi minus 2c यहाँ रेडियन अब हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने 2 pi भनेको कति हुन्छ 360 हुन्छ अब हेर्नुस् 2 pi भनेको के हुन्छ 360 हुन्छ अनि 360 भएको कन्डिसनमा sin को हामी के लेख्छौं sin 2c लेख्छौं अब हेर्नुस् 360 यो के हो हाम्रो 2 pi भनेको 360 हो अब हेर्नुस् 360 माइनस थीटा भनेको कुनमा जान्छ हाम्रो फोर्थ कोअर्डिनेटमा जान्छ यो हाम्रो कुन कोअर्डिनेटमा जान्छ फोर्थ कोअर्डिनेटमा जान्छ अनि फोर्थ कोअर्डिनेटमा हामीले के थाहा छ भने cos र sec मात्रै पोजिटिभ हुन्छ अनि बाकी सबै के हुन्छ नेगेटिभ हुन्छ भने यहाँ के हुन्छ हाम्रो माइनस भइहाल्छ अगाडि ठीक छ नि हामी के गर्छौं अगाडि माइनस लेखिदिन्छौं ठीक छ यहाँ sin 2 pi रेडियन minus 2c भनेको जहाँ 2 pi हुन्छ भने त्यो sin को sin लेख्छौं अनि यहाँ 2 pi minus c भएकोले 2c भएकोले यहाँ के भइहाल्छ अगाडि माइनस भइहाल्छ मतलब हामीलाई के थाहा छ भने sin 2a plus 2b को ठाउँमा हामी के लेख्न सक्छौं माइनस sin 2c लेख्न सक्छौं भने हामी यहाँ त्यही नै गर्छौं हेर्नुस् 2 त्यसपछि यहाँ के हुन्छ हामी लेख्न सक्छौं sin 2a plus 2b को ठाउँमा हामी के लेख्छौं -2 माइनस sin 2c लेख्छौं अनि इन्टु cos 2a minus 2b लेख्छौं अब हेर्नुस् यो अगाडि माइनस गर्दियौ भने -2 sin 2c इन्टु cos 2a minus 2b हुन्छ भने हामी के गर्छौं हेन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो
अब हेर्नुस् त्यसै गरी हाम्रो क्वेशन नम्बर 7 मा के दिएको छ भने cos स्क्वायर a प्लस cos स्क्वायर b इक्वल टु 1 माइनस cos c इन्टु cos a माइनस b रहेको छ। अब हेर्नुस् यो क्वेशनलाई पनि सल्भ गर्दाखेरि हामी के गर्छौं सल्युसन लेखेर 5-6 लाइन छाडेपछि यहाँ के लेख्छौं लेफ्ट ह्यान्ड साइड लेख्छौं। अब हेर्नुस् लेफ्ट ह्यान्ड साइडमा हाम्रो के दिएछ भने cos स्क्वायर a प्लस cos स्क्वायर b दिएको छ। यहाँ हेर्नुस् cos स्क्वायर a प्लस cos स्क्वायर b दिएको छ भने अब हामी के गर्छौं सबभन्दा पहिला ध्यान दिनु सबभन्दा पहिला हामी के गर्छौं यो च्याप्टरमा यो जुन हाम्रो कन्डिसनल ट्रिगोनोमेट्री आइडेन्टिटी छ यो च्याप्टरमा यदि कहीं पनि स्क्वायरको फर्ममा छ भने त्यसलाई हामी के गर्छौं स्क्वायरबाट हटाउँछौं स्क्वायरलाई के गर्छौं चेन्ज गर्छौं। एकचोटी हेर्नु सुन्नुस् यो च्याप्टरमा यदि कहीं cos स्क्वायर a cos स्क्वायर b sin स्क्वायर a sin स्क्वायर b छ भने हामी के गर्छौं स्क्वायरको जुन फर्मुला छ त्यो स्क्वायरको फर्मुला हामी के गर्छौं चेन्ज गर्छौं। अब हेर्नुस् यसलाई हामी कसरी यो स्क्वायर हटाउँछौं भने यहाँ हेर्नुस् हामीले एउटा कुरा के थाहा छ भने 2 cos स्क्वायर a इक्वल के हुन्छ 1 प्लस cos 2a हुन्छ कि नै। यहाँ हेर्नुस् 2 cos स्क्वायर a इक्वल के हुन्छ 1 प्लस cos 2a हुन्छ। यहाँ हेर्नुस् यहाँ के छ cos स्क्वायर a छ तर यहाँ अगाडि हामीले के थाहा हुनुपर्छ भने यहाँ अगाडि फर्मुला लगाउनको लागि अगाडि के हुनुपर्छ 2 हुनुपर्छ मतलब 2 cos स्क्वायर a इक्वल के हुन्छ 1 प्लस cos 2a हुन्छ। मतलब हामी यहाँ के गर्छौं भने एकचोटी हेर्नुस् यहाँ 2 यदि हुन्छ भने यो हाम्रो केमा जान्छ फर्मुलामा जान्छ भने हामी के गर्छौं यसलाई फर्मुलामा लगाउनको लागि आफूतर्फबाट 2 ले के गर्छौं डिवाइड गर्छौं अनि 2 ले मल्टिप्लाई गर्छौं। हेर्नुस् 2 ले मल्टिप्लाई गर्छौं अनि 2 ले डिवाइड गर्छौं आफूतर्फबाट किनभने हामीले यो फर्मुलामा लगाउनु छ भने। अब हेर्नुस् यहाँ के हुन्छ cos स्क्वायर a प्लस cos स्क्वायर b ठीक छ नि। अब हामी के गर्छौं भने यो 2 ले यो दुईटैमा मल्टिप्लाई गर्दिन्छौं भने यहाँ के बच्छ 1/2 बच्छ अनि यो माथिको 2 ले हामी यसमा मल्टिप्लाई गर्दियौ भने हेर्नुस् के हुन्छ 2 cos स्क्वायर a प्लस त्यसपछि हुन्छ 2 cos स्क्वायर b ठीक छ नि। हेर्नुस् यो 2 ले हामी के गर्छौं यो दुवैमा मल्टिप्लाई गर्छौं त्यसपछि के हुन्छ 2 cos स्क्वायर a प्लस 2 cos स्क्वायर b। अब यहाँ हेर्नुस् के हुन्छ 1/2 यहाँ हेर्नुस् 2 cos स्क्वायर a 2 cos स्क्वायर a को ठाउँमा हामी के लेख्छौं 1 प्लस cos 2a लेख्छौं भने यहाँ के हुन्छ 1 प्लस cos 2a त्यसपछि प्लस छ भने यहाँ प्लस लेख्छौं। अब यहाँ हेर्नुस् यहाँ के छ 2 cos स्क्वायर b छ यहाँ हेर्नुस् यदि 2 cos स्क्वायर a इक्वल टु 1 प्लस cos 2a हुन्छ भने 2 cos स्क्वायर b इक्वल टु के हुन्छ 1 प्लस cos 2b हुन्छ। मतलब यहाँ हेर्नुस् यो पनि हाम्रो फर्मुलामा गएछ नि 2 cos स्क्वायर b इक्वल टु के हुन्छ 1 प्लस cos 2b हुन्छ भने हामी त्यही नै गर्छौं 1 प्लस cos 2b लेख्छौं। अब हेर्नुस् हामीले के थाहा छ भने यसलाई मैले मिटाउन गइरहेछु यहाँ हेर्नुस् अब हाम्रो के हुन्छ 1/2 हामी जस्ताको त्यस्तै नै लेख्छौं। अब हेर्नुस् 1 + 1 कति हुन्छ यहाँ ध्यान दिनुस् 1 + 1 कति हुन्छ 2 हुन्छ भने हामी 2 लेखिदिन्छौं अनि त्यसपछि प्लस छ भने प्लस यहाँ के बाँकी छ cos 2a बाँकी छ भने हामी के लेख्छौं cos 2a प्लस यहाँ के छ हाम्रो cos 2b छ भने cos 2b लेख्छौं ठीक छ नि। अब हेर्नुस् अब ल हामी गर्छौं यो 2a लाई हामी c मान्दियौ अनि यो 2b लाई हामीले d मान्दियौ भने यो कुन फर्ममा जान्छ यहाँ हेर्नुस् यो 2a लाई c मान्दियौ भने यो 2b लाई d मान्दियौ भने कुन फर्ममा जान्छ cos c प्लस cos d को फर्ममा जान्छ भने हामीले के थाहा छ यहाँ हेर्नुस् हामीलाई cos c प्लस cos d को फर्मुला के हो हामीलाई थाहा छ 2 cos c प्लस d मतलब 2a प्लस 2b/2 इन्टु cos 2a माइनस 2b/2 ठीक छ नि। अब हेर्नुस् हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् यहाँ पनि 2 छ अनि यहाँ पनि 2 छ दुईटैमा 2 कमन छ भने हामी 2 कमन लिहाल्यौ भने के हुन्छ 1/2 इन्टु 2 भइहाल्छ। यहाँ 2 छ 2 छैन भने अब यहाँ के बच्छ 1 बच्छ अनि प्लस यहाँ हेर्नुस् यहाँ के छ हाम्रो cos अब यहाँ अपनमा 2 छ भने हामी के गर्छौं यहाँ माथि जुन 2 छ यो 2 लाई कमन लिहाल्यौ भने हेर्नुस् के हुन्छ 2 कमन लिएपछि a + b/2 त्यसपछि इन्टु cos यहाँ हेर्नुस् यहाँ पनि 2 कमन लिहाल्यौ भने के हुन्छ माथि 2 कमन लिएपछि a - b/2 अनि ब्रैकेट क्लोज। अब हेर्नुस् यो 2 ले यो 2 के भइहाल्छ क्यान्सल भइहाल्छ भने यहाँ 1 बच्छ 1 नलेख्दा पनि हुन्छ। अब हेर्नुस् यहाँ कति बच्छ हाम्रो 1 प्लस cos यहाँ हेर्नुस् तपाई
यो 2 ले यो 2 क्यान्सल भएपछि के हुन्छ a प्लस b हुन्छ अनि त्यसपछि इन्टु cos यो 2 ले यो 2 क्यान्सल भएपछि के हुन्छ a माइनस b हुन्छ। अब तपाई यहाँ हेर्नुस् हामीले के थाहा छ भने यहाँ हेर्नुस् यहाँ 1 छ भने हामी यहाँ के लगाएछौँ 1 लगाइसकेछौँ अनि त्यसपछि cos a माइनस b छ भने हामी यहाँ cos a माइनस b पनि लगाइसकेछौँ। अब हेर्नुस् यहाँ यो जुन हाम्रो छ यहाँ के को आवश्यकता छ माइनस cos c को आवश्यकता छ अनि यहाँ हाम्रो के दिएछ प्लस cos a प्लस b दिएको छ भने हामी के गर्छौँ यहाँ हेर्नुस् यो a प्लस b लाई के को फर्ममा चेन्ज गर्नुपर्छ cos c को फर्ममा चेन्ज गर्नुपर्छ भने सबभन्दा पहिला यहाँ हेर्नुस् के दिएछ हाम्रो a प्लस b प्लस c इक्वल टु पाई रेडियन छ। यहाँ हेर्नुस् a प्लस b छ भने हामी के गर्छौँ a प्लस b लाई एक ठाउँमा गर्छौँ अनि c लाई इक्वल टु अर्को तर्फ गर्छौँ। त्यसपछि यहाँ हेर्नुस् यहाँ के छ हाम्रो cos c छ भने हामी के गर्छौँ दुवै तर्फले cos ले मल्टिप्लाई गर्छौँ a प्लस b अनि अगाडि मल्टिप्लाई भए क्रस गर्छौँ अनि यहाँ के हुन्छ cos पाई रेडियन माइनस c भइहाल्छ। अब हेर्नुस् हामीलाई के थाहा छ भने जहाँ पाई हुन्छ भने पाई भनेको 180 छ 180 भनेको cos को हामी cos c नै लेख्छौँ। अब हेर्नुस् हामीलाई के थाहा छ 180 माइनस c भनेको सेकेन्ड कोअर्डिनेटमा पर्छ अनि सेकेन्ड कोअर्डिनेटमा हाम्रो cos के हुन्छ माइनस हुन्छ भने हामी माइनस लेख्छौँ। मतलब हामीलाई के थाहा छ भने cos a प्लस b को ठाउँमा हामी के लेख्न सक्छौँ माइनस cos c लेख्न सक्छौँ भने हामी यहाँ धेरै गर्छौँ 1। अब हेर्नुस् यो यति यो पुरै प्लस हेर्नुस् यो cos a प्लस b को ठाउँमा हामी के लेख राख्छौँ अब माइनस cos यो के भइहाल्छ c त्यसपछि इन्टु cos a माइनस b हुन्छ। ठीक छ नि यहाँ हेर्नुस् cos a प्लस b को ठाउँमा हामी के राख्छौँ माइनस cos c राख्छौँ भने माइनस cos c राखिदिन्छौँ। अब हेर्नुस् हामीले यही लाग्नु थियो भने त्यो हामी लगाइसक्यौँ भने हामी के गर्छौँ मिन्स लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो। अब हेर्नुस् त्यसै गरी हाम्रो अर्को क्वेशन रहेछ यो क्वेशनमा के छ भने sin स्क्वायर a माइनस sin स्क्वायर b इक्वल टु sin c इन्टु sin a माइनस b दिएको छ। अब हेर्नुस् यो क्वेशनमा पनि हामी पहिलाको क्वेशन जस्तै के गर्छौँ सल्युसन लेखेर अनि 5-6 लाइन जति छाडेर त्यसपछि के लेख्छौँ लेफ्ट ह्यान्ड साइड लेख्छौँ। अब हेर्नुस् लेफ्ट ह्यान्ड साइड लेखेपछि हाम्रो के छ लेफ्ट ह्यान्ड साइडमा sin स्क्वायर a माइनस sin स्क्वायर b। यहाँ ध्यान दिनुस् यहाँ हाम्रो के छ sin स्क्वायर a माइनस sin स्क्वायर b दिएको छ भने अब हामी के गर्छौँ ध्यान दिनु होला मैले के भनेछु भने यो च्याप्टरमा जहाँ पनि स्क्वायर को फर्ममा छ भने त्यो स्क्वायरलाई हामी के गर्नुपर्छ रिमुभ गर्नुपर्छ स्क्वायर को फर्मलाई हामीले के गर्नुपर्छ चेन्ज गर्नुपर्छ भने यहाँ हेर्नुस् यहाँ sin स्क्वायर a छ भने यसलाई हामी स्क्वायर को फर्मलाई हटाउनको लागि हामीले एउटा फर्मुला के थाहा छ भने 2 sin स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ। एकचोटिहरु 2 sin स्क्वायर a इक्वल टु के हुन्छ 1 माइनस cos 2a हुन्छ भने त्यसैगरी 2 sin स्क्वायर b इक्वल टु के हुन्छ 1 माइनस cos 2b हुन्छ। ठीक छ नि मतलब यदि यो अगाडिको स्क्वायर को यहाँ यो स्क्वायर हटाउनु पर्छ भने स्क्वायर हटाउनको लागि हामीले के थाहा हुनु पर्छ भने अगाडि के हुनु पर्छ 2 हुनु पर्छ तर यहाँ हेर्नुस् यहाँ अगाडि 2 दिएको छ अगाडि 2 दिएको छैन। म के भनिरहेछु भने यहाँ हेर्नुस् यहाँ अगाडि 2 दिएको छैन भने हामी के गर्छौं आफू तर्फबाट 2 ले मल्टिप्लाई गर्छौं भने 2 ले डिभाइड गर्छौं भने हेर्नुस् के हुन्छ यहाँ हुन्छ हामी 2 ले मल्टिप्लाई गर्छौं भने 2 ले डिभाइड गर्छौं किनभने यहाँ हाम्रो फर्मुलामा अगाडि 2 छ त्यो 2 लाउनको लागि हामी गरेछौं। त्यसपछि यहाँ के हुन्छ हाम्रो sin स्क्वायर a माइनस sin स्क्वायर b। अब हेर्नुस् यो 2 ले हामी यसमा मल्टिप्लाई गर्दियौ भने 1/2 हुन्छ अनि यो 2 ले मल्टिप्लाई गर्दाखेरि 2 sin स्क्वायर a माइनस sin स्क्वायर b हुन्छ। ठीक छ नि अब हेर्नुस् हामीले के थाहा छ भने 1/2 जस्ताको त्यस्तै लेख्छौं 2 sin स्क्वायर a इक्वल टु कति हुन्छ 2 sin स्क्वायर a इक्वल टु हुन्छ 1 माइनस cos 2a हुन्छ भने हामी यहाँ त्यही नै गर्छौं 1 माइनस cos 2a गर्छौं। ठीक छ नि 1 माइनस cos 2a गरेपछि अब हेर्नुस् यहाँ कुन साइन छ माइनस छ भने हामी माइनस लेख्छौं। अब हेर्नुस् cos सरी यहाँ 2 छाडेछौं हामी यहाँ पनि 2 ले मल्टिप्लाई हुन्छ यो जुन 2 छ त्यो 2 ले यहाँ पनि मल्टिप्लाई हुन्छ यहाँ पनि मल्टिप्लाई हुन्छ। अब हेर्नुस् यहाँ के हुन्छ 2 sin स्क्वायर b 2 sin स्क्वायर b हेर्नुस् यहाँ 2 sin स्क्वायर b इक्वल टु के हुन्छ 1 माइनस cos 2b हुन्छ। मतलब 1 माइनस cos 2b त हामी लेख्छौं तर यहाँ माइनस भएकोले यहाँ हेर्नुस् यहाँ माइनस साइन भएकोले हामी के गर्छौं ब्रैकेट लगाउँछौं। ठीक छ नि यदि यहाँ प्लस भइदियो भए हामी ब्रैकेट लगाउँथ्यौं नो अगर b भनेको के हुन्छ हाम्रो 1 माइनस cos 2b हुन्छ। ठीक छ नि अब हेर्नुस् हामी के गर्छौं भने यसलाई मल्टिप्लाई गर्दिन्छौं
यो माइनसले यसमा मल्टिप्लाई गर्छ भने ब्र्याकेट हटिहाल्छ भने 1/2 त्यसपछि यहाँ के हुन्छ 1 माइनस cos 2a भइहाल्छ हेर्नुस् 1 माइनस cos 2a अनि यो माइनसले यसमा मल्टिप्लाई हुन्छ भने के हुन्छ -1 अनि त्यसपछि यहाँ के हुन्छ फेरि हाम्रो माइनस माइनस प्लस cos 2b ठीक छ नि। अब हेर्नुस् यहाँ तपाईँ हेर्नुस् हामीले के थाहा छ भने यो -1 छ नि यो +1 छ भने के हुन्छ क्यान्सल भइहाल्छ भने यहाँ कति हुन्छ 1/2 त्यसपछि हामी के हेर्छौँ cos 2b लाई अगाडि गर्दियौँ भने cos 2b अनि यो माइनस छ भने माइनस cos 2a ठीक छ नि cos 2a गर्छौँ। अब हेर्नुस् तपाईको आफ्नो मर्जी तपाईँ यो cos 2a लाई अगाडि पनि लेख्न सक्नुहुन्छ cos 2b लाई पछाडि पनि लेख्न सक्नुहुन्छ तर जहाँ यो cos 2a हुन्छ भने त्यहाँ त्यसको अगाडि के लेख्नुपर्छ यहाँ माइनस लेख्नुपर्छ किनभने यहाँ हेर्नुस् के छ माइनस हो भने माइनस लेख्छौँ। अब यहाँ तपाईँ हेर्नुस् यदि हामीले यो 2b लाई c मान्दियौँ अनि 2a लाई d मान्दियौँ भने यो कुन फर्ममा जान्छ cos c minus cos d को फर्ममा जान्छ। आई रिपिट यहाँ हेर्नुस् यो 2 को फर्ममा जान्छ हाम्रो cos c minus cos d को फर्ममा जान्छ भने हाम्रो फर्मुला के हुन्छ -2 sin c plus d upon 2 into sin c minus d upon 2 हुन्छ ठीक छ नि। यो हुन्छ भने हामी यसलाई त्यसैको हिसाबले मिलाउँछौँ। अब हेर्नुस् 1/2 यहाँ के भइहाल्छ इन्टु त्यसपछि -2 इन्टु sin c plus d भनेको कति हुन्छ 2b plus 2a upon 2 इन्टु त्यसपछि यहाँ फेरि हामी के लेख्छौँ sin 2b minus 2a upon 2 गरिदिएछौँ। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ भने यो अगाडि जुन माइनस छ त्यो कहाँ आइहाल्छ अगाडि भइहाल्छ यो माइनस त रहन्छ हाम्रो माइनस यहाँ के हुन्छ sin। अब हेर्नुस् यो दुईटैमा 2 कमन छ कि नै हामी के गर्छौँ 2 कमन ल्याउँछौँ भने हेर्नुस् कति हुन्छ b plus a upon 2 इन्टु त्यसपछि फेरि sin यहाँ पनि 2 कमन छ भने 2 कमन लिएपछि के हुन्छ b minus a upon 2 हुन्छ। अब हेर्नुस् यो 2 ले यो 2 के हुन्छ क्यान्सल हुन्छ यो 2 ले यो 2 पनि क्यान्सल हुन्छ भने यहाँ कति हुन्छ माइनस sin यसलाई मिलाइदिउँ भने अगाडि पछाडि गरिदिउँ भने के हुन्छ a plus b भइहाल्छ अनि इन्टु sin। अब हेर्नुस् यहाँ त भाइ हामी यसलाई कसरी लेख्न सक्छौँ भने b minus a लाई हामी के लेख्न सक्छौँ माइनस गरेर त्यसपछि a minus b लेख्न सक्छौँ कि नै किनभने हामीलाई के थाहा छ भने यहाँ हेर्नुस् यदि माइनस छ भने यो अगाडि पछाडि यसलाई मिलाउँदाखेरि के भइहाल्छ यहाँ हेर्नुस् यदि हामी यसलाई मिलाउँछौँ भने के भइहाल्छ अगाडि माइनस भइहाल्छ। एकचोटि अरु ध्यान दिनु होला हामी के गर्छौँ भने यहाँ यदि b minus a छ भने यदि यहाँ b minus a छ भने यसलाई हामी मिलाउँछौँ भने a minus b गर्छौँ भने यहाँ के भइहाल्छ अगाडि माइनस भइहाल्छ। अब हामीले के थाहा छ भने यो जुन माइनस छ त्यो कहाँ गइहाल्छ अगाडि गइहाल्छ अनि यो माइनस अनि यो माइनस के भइहाल्छ हेर्नुस् यो माइनस र यो माइनस के भइहाल्छ प्लस भइहाल्छ यदि माइनस माइनस के हुन्छ प्लस भइहाल्छ अनि यहाँ के हुन्छ sin a plus b इन्टु sin a minus b हुन्छ ठीक छ नि। अब यताको अलिकति मिलाइदिउँ हेर्नुस् अब हामी के गर्छौँ भने यहाँ हेर्नुस् हामीले के थाहा छ भने a plus b plus c equal to pi रेडियन हुन्छ। यहाँ a plus b छ भने हामी के गर्छौँ a plus b equal to pi रेडियन minus c छ अनि हेर्नुस् यहाँ sin छ भने हामी के गर्छौँ दुवैतर्फ sin ले मल्टिप्लाई गर्छौँ भने a plus b equal to के हुन्छ sin pi रेडियन minus c हुन्छ। अब हेर्नुस् हामीलाई के थाहा छ sin pi रेडियन minus c भनेको के हुन्छ जहाँ pi आउँछ भने त्यो sin को हामी के लेख्छौँ sin नै लेख्छौँ भने c पाई रेडियन भनेको के हुन्छ 180 हुन्छ अनि हामीलाई के थाहा छ भने 180 मा sin को यहाँ कुन साइन हुन्छ प्लस नै सिम्बल हुन्छ। अब हेर्नुस् यो प्लस नलेख्दा पनि हुन्छ हामीले के थाहा छ भने sin a plus b को ठाउँमा हामी के लेख्न सक्छौँ sin c लेख्न सक्छौँ भने यहाँ हामी त्यही नै गर्छौँ। हेर्नुस् sin a plus b को ठाउँमा हामी के गर्छौँ sin c इन्टु sin a minus b लेख्छौँ। हेर्नुस् हामीलाई लाउनु के थियो sin c इन्टु sin a minus b हामी के गर्छौँ हेर्नुस् लेफ्ट ह्यान्ड साइड इक्वल टु राइट ह्यान्ड साइड यो के भयो हाम्रो प्रुफ भइहाल्यो।
अब आजको लागि हामीले जम्मा 8 वटा क्वेशन गरेछौं। यसको हामी यो पार्ट 2 मा अब हामी के गर्छौं, आफ्नो अर्को भिडियोमा पार्ट 3 मा हामीले यसको रिलेटेड लङ क्वेशनहरु गर्ने गर्छौं, जुन हाम्रो एसई मा 4 मार्क्स मा आउने गर्छ। यदि तपाईले यो भिडियोमा केही पनि डाउट छ भने तपाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। म तपाईको डाउटको रिप्लाई गर्ने प्रयास गर्छु। र यदि तपाईले यो भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। हस्त धन्यवाद।